वहाँ हुनुहुन्छ मृतकी श्रीमती मृतक शम्भु चौधरी की श्रीमती अत्यन्त विचित अवस्थामा हुनुहुन्छ। उहाँ छोरा ठुलो माइलो छोरा त्यसै कान्छो छोरा एउटा जेठा छोरा चाहिँ यहाँ हुनुहुन्न। दुईजना छोरा उहाँ हुनुहुन्छ। उहाँ चाहिँ ठुलो छोरा माइलो छोरा र कान्छो त्यसपछि छोटो छोरा हुनुहुन्छ। अत्यन्त विचित अवस्था छ अहिले काठमाडौँको यो कीर्तिपुरमा। घरबेटीले भाडामा बस्ने एकजना भाडामा बस्नेलाई मारेको भन्ने आरोप लागिरहेको छ र छजनालाई चाहिँ पछिल्लोमा छजनालाई समातेको छ र तिनजनालाई आज छोडेको भन्ने कुरा चाहिँ फेरि नयाँ अपडेट आएको छ र यसको विरोध भइरहेको छ। बिचरा अबोध बालकहरूलाई चाहिँ अहिले यो घटनाको बारेमा त्यति महसुस हुन सकेको छैन किनभने बच्चाहरू भएको हुनाले चाहिँ उहाँको यी अबोध बालकहरूको बुवा मृतक भएको छ र अहिले यी बच्चाहरूलाई बुवा मरेको चाहिँ बुवाहरू मृतक भएको त्यति महसुस हुन सकेको छैन। कृतिपुरको माहौल उहाँलाई साथ दिनको लागि आम नागरिकहरू अहिले सडकमा आइसकेको स्थिति यो प्रशासनले किन नबुझेको होला कि यहाँको कुरा किन नहेरिदिएको होला। मान्छे मरेको छ अनि यस्तो गरेर राखिएर हुन्छ कुराको छिटो खाना त गरिदिनु पर्यो नि। अहिले गरिबहरूले श्रमजीवीहरूले पनि बाँच्न पाउनु पर्छ भन्ने किसिमको चाहिँ आवाजहरू उठेर सारा जनताहरू सडकमा उठेको छ। कीर्तिपुर प्रहरी चौकीको माहौल अहिले फ्रेममा मृतकी श्रीमती शम्भु चौधरीकी श्रीमती फ्रेममा हुनुहुन्छ। अत्यन्तै विचित अवस्था हो। अहिले माहौल कस्तो छ?
कीर्तिपुर भित्र भएको मान्छेलाई चाहिँ चाँडै न्याय बाहिरको मान्छेलाई ढिलो न्याय त्यस्तो हुन्छ त्यस्तो गर्नु हुन्न नि त अनि जनताले रोजेर बनाएको प्रहरीहरूलाई उनीहरूले त्यस्तो गर्नु भन्छ नेपाली हौ एउटै नेपाल छ हाम्रो हामीलाई न्याय चाहिन्छ पाउनु पर्यो के हाम्रो न्याय एउटा चाहिँ जसरी भए पनि चाहिन्छ न्याय चाहिँ चाहियो आधा दिँदैन नि हामी भोलि पनि यसै गरी आउँछौँ अत्यन्त विक्षिप्त अवस्थामा यो जसलाई पर्छ उसले महसुस गर्न सक्छ भोग्नेलाई यो महसुस हुन सक्छ तर अहिले यो अवस्थामा उहाँलाई सहानुभूति दिँदै सम्पूर्ण आम नागरिकहरू अहिले चाहिँ न्यायको पछि धर्ममा सडकमा उत्रिसकेको स्थिति हेरेर बसै छ अझ आउने मान्छेलाई पनि रोकटोक लगाएर जान पाउँदैन हेन सेन भनेर हामी यहाँ त रमिता हेर्नलाई हाँसखेल गर्न आएको होइन नि रमाइलो गर्न आएको होइन यहाँ न्याय पाउनको लागि अनि रोकटोक गयो भाइ मृतकको को हो छोरा हो ए छोरा अनि हो अहिले चाहिँ जनताहरूले सम्पूर्ण जनताहरूले साथ दिइरहेको स्थिति पनि हुने होइन तपाईँहरूले जनताहरूले साथ दिएको छ उहाँ चाहिँ हुनुहुन्छ मृतकको जेठा छोरा मृतकको जेठा छोरा होइन हजुर मृतकको जेठा छोरा उहाँ माइलो र कान्छो तिनवटा छोराको जिम्मेवारी अब एउटा एक आमाको चाहिँ काखमा जम्मा आएको छ त्यो भएको हुनाले पनि अत्यन्तै यो स्थिति भयावह र विषित छ भाइ भाइ यता उहाँ जेठा छोरा हुन्छ उहाँ जेठा छोरा चाहिँ मान्नु बोल्नलाई मान्नु भएन ठिकै छ उहाँको आफ्नो अधिकार खाना खानुभयो उहाँले जुस मात्रै खानुभएको छ खाना खानुपर्छ मेन
दिदीको आवाज पनि त्यति राम्रो स्पष्ट आएको छैन। गाह्रो छ मैले त्यो बाबा बोल्नु भयो कि भएन भनेर सुन्नु भएको छ नि हजुर। अहिले बाबा बोल्नु भएको छैन के गर्नु हो भनेर सोध्नु भयो नि हजुर। उहाँ एकदम दिमागले कामै गर्न सकेको छैन कि सुर पाउनु भएको छैन हो दिदी। दिदी मैले तपाईँलाई सुन्न चाहेँ उहाँले त्यति अहिले बेसुरमै हुनुहुन्छ हो बेहोस जस्तो अहिलेसम्म केही गर्नै नसकेर चुपो लाएर बसिरहनु भएको छ प्रहरीहरू केही गर्छ जस्तो चाहिँ छैन। प्रहरी प्रशासनको केही आश छैन भन्नु निष्कर्ष निस्किन्छ नि त यस्तो मित्रको पैराले हेर्नु त बेहोस अवस्थामा यसरी राख्ने हो यसरी लापरवाही गर्ने हो दया नभए पनि माया त हुनुपर्छ नि जनताको लागि यसरी हेर्नु त व्यवसाय जस्तो भइरहनु भएको छ उहाँलाई होसै छैन उहाँले के बोलिरहनु भएको छ भन्ने थाहा छैन आफ्नो पति कहाँ हुनुहुन्छ आफ्नो श्रीमान कहाँ हुनुहुन्छ भनेर सोधिरहनु भएको छ आफ्नो छोरासँग केही न केही त भन्नु पर्यो खालि हे मान्छेले के भन्छन् कस्तो भन्छन् भनेर सुनेर मात्र बचेर भएन नि चार दिन होइन पाँच दिन भयो अरे बुधबार दिन बुधबार व्रत बस्नु अरे उसले भनेको केही जानेदिन न बोल्न जानेछ राम्रोसँग न कहीँ गएर काम गर्न सकेर उसले कमाएर ल्याएर खुवाउन सक्छ यो सानो सानो बाला कुराहरू छ कमाएर खुवाउने मान्छे मारिहाल्यो यसरी यो घटना घटिसकेपछि सम्पूर्ण महिलाहरू दिदी उहाँले दाइले सहयोग दिँदै हुनुहुन्छ मेरो पारस श्रेष्ठ हो है तपाईँले युट्युबमा हेरेर अलिकति यही युट्युबबाट मैले फेसबुकमा देखेँ अनि त्यही मैले अलिकति के होला भने अझै सानो सहयोग न्यायको लागि के भन्न चाहनुहुन्छ दिदीको अहिले जुन घटना घटेको छ यो न्यायको लागि तपाईँले के भनिदिनुहुन्छ न्यायको लागि त अब यहाँ गर्नुपर्ने हो झन् सबै अघि गर्नुपर्ने हो अब खै के भइरहेछ मेरो त खालि एउटा सानो एउटा ऊ मात्र दिनुहोस् हस् हस् धन्यवाद मैले सहयोग गरेर जानु भएको छ मानवीयता हिसाबले अहिले उहाँहरूको चाहिँ सहानुभूति एकदमै उहाँहरूलाई सबैले सहानुभूति गरिरहेको छ यही सहानुभूतिहरू अहिले चाहिँ जनताहरूले साथ दिइरहेको छ कसैले आएर उहाँहरूलाई पैसा दिइसो दिइराख्नु भएको छ दिदी नै बोल्न सक्नु भएन भाइ तिमीले त्यहाँ गएर केही बोल्नु पर्यो न्यायको लागि बोल्नु पर्यो हेर त जो कि अस्ति तिमीहरूलाई बाँधेर भन्ने कुरा मैले कुरा लिइसकेको थिएँ तिमीले बाँधेकै हो तर त्यहाँका स्थानीय अथवा त्यहाँको नजिकको मान्छेले त्यो बाँधेको भनेर झुट बोलेको छ भनेर त्यहाँका मान्छेले के त नेहरूले आफ्नो सपोर्ट लिइहाल्छ अब कर सपोर्ट जनताहरूको होइन
आफ्नो लोकल मान्छे असाध्य भएको भनिदिनु न त एकदम क्लियर, किनभने मानिसहरू अलिक कन्फ्युजन भएको के रहेछ बाँधेको भन्ने कुरा, यो झुट आएको हो कि झुट समाचार हो कि गलत समाचार हो कि भनेर भनेको छ विषयमा तपाईँलाई क्लियर के हो त्यो दिन के भएको तपाईँलाई त्यो जसरी बाँधिएको भनिएको छ नि त्यो विषय भनिदिनु क्लियर गरिदिनु त्यो बाँधे म यहाँ माथि स्कुलतिर गएको थिएन प्लस टू भन्छु मलाई होइन म माथि गएर थिएन अनि उहाँ आमा बोल्नुभयो आइज भन्नुभयो म आएन मैले के केही गर्नुहुन्छ भने मैले बसिदिएन अनि उहाँले म झ्याला जस्तो भाइ हेरेको थिएँ अनि ट्याक्कु उहाँ ढकाल्नु भयो अनि मेरो हात च्यापु बान्नु भयो क्या मैले हतारमा के गर्न सकिनँ होइन अनि भन्नुभयो भाइ तिन कति पैसा होइन केस क्लोज गर्दै भन्नुभयो क्या अनि मैले चाहिँ मलाई पैसा नै मलाई मेरो बाउ चाहियो भने होइन अनि उहाँ चाहिँ आफ्नै बोली जबरजस्त गर्नुभयो कि मैले आफ्नै बोली जबरजस्त गरेन अनि पछि म के पो काम लाइन मुनि जानु भएन अनि म त्यहाँनिर निस्किदिएँ कि बुवाको बिराउनु भयो तपाईँले आमा विवश अवस्थामा हुनुहुन्छ न्यायको लागि एउटा जे छ छोरा तपाईँ चाहिँ एउटा अभिभावकत्व ग्रहण गर्नुपर्छ अब घरमा होइन के भन्नुहुन्छ आफ्नो बुवालाई त्यसरी निर्मम तरिकाले मारिएको छ के भन्नुहुन्छ सम्पूर्ण सरकारसँग पुगेछ यो तपाईँको आवाज तपाईँले न्यायको लागि आफ्नो घर न्यायको लागि के खोज्नु भएको छ नेपाल सरकारबाट तपाईँले के माग्नु तपाईँहरूको माग के हो अपराधले सजाय चाहिँ सय दिनुपर्छ त्यो त्यसरी मेरो माग मिडियाले त सय दिएको छ नि भाइ बच्चाहरूदेखि लिएर सबैजना आज हामीलाई जस्तो दुःख हजार तिमीले भोलिपर्छ अरूले पनि गर्ला नि के भन्यो तपाईँहरूको लागि सानो बच्चाहरूदेखि लिएर तपाईँहरूको लागि सुरक्षा अथवा तपाईँलाई रोजगारदेखि लिएर हरेक कुराहरूको केही तपाईँहरूको माग छ यो भइदियो हुन्थ्यो भन्ने छ यो भइदियो हुन्थ्यो भन्ने छ अब हाम्रो बुवाले एक्लै बसेदेखि पालिरहनु भयो भने बसेको के गर्नुपर्छ भन्ने अब के गरेर बस्नुहुन्छ तपाईँ आमा त्यस्तो बेहोस अवस्थामा हुनुहुन्छ साना बच्चा छन् कसरी तपाईँले परिवारलाई तपाईँको काँधमा आयो नि त जिम्मेवार भाइ होइन त कान्छा छोरा उहाँको तर उसलाई थाहै छैन महसुसै छैन आफ्नो बुवाको मृत्यु भएको भन्ने महसुस छैन मम्मीले त्यही साह्रो भएछ भयो भने थाहा छैन होइन मम्मीले चाहिँ थाहा छैन थाहा भने पनि छैन भयो भने अझै के भन्नु थाहा भएन होइन पछि बिस्तारै बिस्तारै जुन दिन थाहा पायो त्यही दिन कुरा मिलाउन भन्नु भाइ मिडियाले तपाईँहरूलाई साथ दिएको छ अझै थाहा छैन कि कसलाई हिजो जस्तो तिम्रो मम्मी थाहा मलाई अझैसम्म थाहा छैन बेसुरमा बोलिरहनु भएको त्यसो भए हिजो हामीले कुरा गरेका थियौँ तपाईँको कुराकानी गरेर मेरो श्रीमानलाई शम्भुलाई चाहिँ यसरी बुझेँ भन्नु भनिरहेको यस्तो भएको होइन यस्ता बेसुरमा हुनुहुन्छ मम्मी त्यही भएर के बोल्नुहुन्छ भन्ने थाहा छैन त्यस्तो नै मम्मी हल्का डिप्रेसनमा हुनुहुन्छ कि हल्का हल्का डिप्रेसन जानु भएको छैन बुवा बिडियो मम्मीलाई थाहा छैन त्यति राम्रोसित होइन अब बिडियो हुन्छ झन् अझ बडी डिप्रेसन जानु त्यो जुझै होस् अथवा मम्मी डिप्रेसन त्यति साह्रो नजाओस् भन्ने भने त्यस्तो गरेर तपाईँहरूले न्याय पाउनुहुनेछ आशा गरौँ होइन सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू स्थानीय बासिन्दाहरू घोड के अरे घर भाडामा बस्नेहरू पनि तपाईँहरूको साथमा उर्लिनु भएको छ न्यायको लागि है तपाईँहरू नातिनुहोस् तपाईँहरूले छिटै न्याय पाउनुहुनेछ हामी पनि हाम्रो ठाउँबाट अपराधीलाई कारवाही होस् भन्ने पक्षमा छौँ है न्यायको पक्षमा छौँ त्यसैले मम्मीलाई राम्रोसँग रेखदेख गर्नुहोस् है यति बेला तपाईँको एकदमै अहम भूमिका रहन्छ मम्मी साना बाबुहरू छन् है थ्याङ्क यू उहाँ हुनुहुन्छ मृतकको जेठा छोरा